प्रधानमन्त्रीले चाहिँ अदालतमा विचाराधीन मुद्दाको विषयमा धेरै टिका टिप्पणी गरेर उहाँले त पूर्व 4 जना प्रधान न्यायाधीशदेखि हामी अधिवक्ताहरूलाई समेत एउटा चाहिँ गाली समेत गरिसक्नु भयो हैन। सम्माननीय प्रधान न्यायाधीशज्यू चोलेन्द्र शमशेर राणाको एकल इजलासले जब संवैधानिक इजलासमा यो मुद्दा लगिसकेपछि अलिकति ढिला सुस्ती पनि होला र यसलाई चाहिँ बाहिर विभिन्न टिक्का टिप्पणी आयो बेन्च गठनदेखि सबैमा, यसले गर्दा एउटा स्वच्छतापूर्वकको न्याय नमिल्ला भन्ने पनि एउटा आम जनताको चासो रहेको भएर हामीले चाहिँ यसलाई पुनः बृहत इजलासमा लानुपर्छ भनेर निवेदन हालेका छौँ। संविधानमा स्पष्ट व्यवस्था हुँदै पनि भोलि व्याख्याको क्रममा अन्य कुनै तथ्य र प्रमाणबाट व्याख्या आउँदा पनि भोलि प्रधानमन्त्रीबाट चाहिँ प्रधान न्यायाधीश चाहिँ निर्देशित अथवा प्रधान न्यायाधीश प्रभावित हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको चाहिँ यो विगतको भनाइले देखिया छ र प्रधान न्यायाधीशज्यूहरूले चाहिँ जो भन्नुभएको छ उहाँहरू त कानुनको ज्ञाता हो। 64% चाहिँ एउटा स्पष्ट बहुमत भएको प्रधानमन्त्रीले अब संसद आवेग प्रस्ताव पनि आएको छैन र उहाँको पार्टीको झगडाले एउटा संविधान र संसदलाई बन्द स्थल बनाउन मिल्दैन थियो। त्यो कदम उहाँले जो चाल्नुभयो उहाँलाई आफैलाई पनि भित्रदेखि लागिरहेको गलत कदम चालिराखेको छु, तथापि उहाँले चाहिँ एउटा राजनीतिक कदम हो भनेर एउटा प्रतिरक्षा गर्न खोज्नु भएको छ। यो चाहिँ उहाँको भनाइ चाहिँ एउटा कानुनी हिसाबमा कमजोर धरातलमा रहेको देखिन्छ। तत्कालीन अवस्थामा 76 को धारा 2 अनुसार प्रधानमन्त्री नियुक्त भनेर दियापत्र अहिले सार्वजनिक भइराखेको छ र पूर्व प्रधान न्यायाधीशलाई चाहिँ एउटा जागिरे भनेर गाली गर्नु भएको छ। त्यो उहाँले चाहिँ एउटा राजनीतिक व्यक्तिले अदालतको विषयवस्तुमा चाहिँ उहाँहरूले बुझ्नु भएको छैन, उहाँहरू त्यसबाट अन्य हुनुहुन्छ, त्यसको व्याख्या विश्लेषण गर्ने उहाँहरूसँग एउटा क्षमता र दक्षता छैन भन्ने कुरा त यो अहिले जुन तपाईँले निकाल्नु भएको कुरा 76 को 1 र 2 बाटै प्रश्न हुँदैन र एकदम प्रश्न हुन्छ। आज भइरहेको खाइपाइ आएको मन्त्री पदै छोडेर चाहिँ योगेश भट्टराई आए नि, घनश्याम भुसाल आए नि, त्यो हेर्नुहोस् त्यसमा एउटा चाहिँ के छ भन्दा उहाँहरूले सिस्टम बचाउन हिँड्या देखाउनु भएको छ, तर त्यो पनि आफ्नो गुट उपगोट हो। उहाँले आफ्नो त्यो किताबमा चाहिँ भोलि अब साई आयोग खारेज गर्दा त मलाई राज्य सत्ता दरबारबाट चाहिँ भोलि गोली हानेर मार्न सक्ने अवस्था नि बन्छ भनेर। अब इभन प्रधान न्यायाधीशलाई चाहिँ अहिले एउटा राणा खानदानको भएको र होइन, उहाँले चाहिँ एउटा प्रधानमन्त्रीले पनि बारम्बार यो प्रतिनिधि सभा पुनर्स्थापन हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस् चुनावमा जानुहोस् भन्या भएर एउटा चाहिँ प्रधानमन्त्रीले उहाँलाई चाहिँ एउटा विवादास्पद देखाइदिँदै हुनुहुन्छ। समग्र संविधानको मर्म र भावनाको आधारमा चाहिँ यो पक्षपात रहित पूर्ण तौरबाट विश्लेषण र फैसला आदेश आउँछ भन्ने म चाहिँ लगभग ढुक्क छु। प्रधानमन्त्रीले त एउटा आफ्नो महान्यायाधिवक्ता मार्फत र उहाँका कानुन व्यवसाय मार्फत आफ्नो कुरा राख्ने हो। उहाँले लिखित रूपमा प्रत्युत्तर लिखित जवाब दिइसक्नु भएको छ। त्यो लिखित जवाब दिँदा उहाँले रिट खारेज हुनुपर्छ भन्नु त्यो स्वाभाविक हो। बाहिर उहाँले चाहिँ एउटा राष्ट्रको कार्यकारी प्रमुखको हिसाबले त्यो बोल्न मिल्दैन थियो। जति यो प्रक्रिया चाहिँ लम्बियो यसले चाहिँ एउटा सम्मानित अदालतको पनि प्रतिष्ठामा भोलि आँच आउन सक्ने अवस्था बन्छ र एउटा राजनीतिक दलको चाहिँ ध्रुवीकरण द्वन्द्व झन् बढ्दै गएर एउटा देशलाई चाहिँ अपूर्ण क्षति बन्ने अवस्था हुन्छ। त्यसले यो मुद्दालाई चाहिँ डिले गर्नु भनेको सबैको लागि चाहिँ प्रत्युत्पादक घातक हुन्छ। देशी विदेशी डिजाइनमा जुन चाहिँ एउटा संविधानमाथि प्रहार गर्ने र एउटा चाहिँ नेपाली जनतालाई चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न भन्ने पनि केही होइन भन्ने। दर्शकबिन नमस्कार, PNBखबर.com को यो विशेष एपिसोडमा आज हामीसँग अधिवक्ता कञ्चन कृष्ण नेउपानेजी हुनुहुन्छ। उहाँले प्रतिनिधि सभा विघटन भए पश्चात गैर संवैधानिक कदम भयो भनेर प्रधानमन्त्री सहितलाई विपक्षी बनाएर चाहिँ सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो, रिट निवेदन, र उक्त रिट निवेदनमा अन्य 13वटा पनि रिट निवेदनहरू परेको थियो र त्यसको बहस चाहिँ भोलिबाट सुरु हुँदैछ। सोही विषयमा रहेर केही कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ PNBखबर.com मा। हजुर धन्यवाद। आराम हुनुहुन्छ? हजुर। जस्तो प्रतिनिधि सभा विघटन पश्चात चाहिँ गैर संवैधानिक भयो भनेर सबैभन्दा पहिलो रिट यहाँले प्रस्तुत गर्नुभएको थियो। त्यस पश्चात अन्य 13वटा रिट निवेदन पनि गए र त्यसमा माथि चाहिँ भोलिबाट बहस सुरु हुनेछ। के होला जस्तो लाग्छ यहाँलाई? अब हेर्नुहोस्, हाम्रो जस्तो अब प्रधानमन्त्रीले चाहिँ यो अदालतमा विचाराधीन मुद्दाको विषयमा धेरै टिका टिप्पणी गरेर उहाँले त पूर्व 4 जना प्रधान न्यायाधीशदेखि हामी अधिवक्ताहरूलाई समेत एउटा चाहिँ गाली समेत गरिसक्नु भयो होइन। हामीले एउटा सिस्टमको लागि र एउटा संविधानको रक्षाको लागि एउटा चाहिँ सर्वोच्च अदालतमा जानुभएको हामीसँग पनि विकल्प थिएन र हामीले चाहिँ त्यो मुद्दा चाहिँ अदालतमा लगिसकेपछि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय र विभिन्न दललाई पनि अब अदालतले चाहिँ के गर्छ होइन, यो मुद्दा कसरी जान्छ भनेर सर्वत्र चासो र चिन्ता पनि छ। त्यस अर्थमा चाहिँ संविधानको रक्षार्थ र एउटा सिस्टम गणतन्त्रको रक्षार्थ हामीले चाहिँ अदालतमा जो रिट लिएर गएका छौँ र अदालत चाहिँ एउटा सर्वोच्च
अङ्ग हो र कानुनको अन्तिम व्याख्याता हो र कानुनको अन्तिम अभिलेख अदालतको रूपमा रहेको भएर अब सम्मानित सर्वोच्च अदालतले नेपालको संविधान र कानुन हेरेर यसलाई निर्णय दिनुपर्ने देखिन्छ, न कि प्रधानमन्त्रीको कुनै भनाइ रिट खारेज गर भन्ने अदालतलाई चासो हुन्छ। न हामीले चाहिँ एउटा कानुनी आधार बाहेक प्रधानमन्त्रीले यस्तो कदम गर्नुभयो रिट जारी गर्नुहोस् भनेर अदालतले खालि एउटा कानुनी रोहमा र एउटा संविधानको मूल मर्म र भावनामा हेर्ने हो। अब भोलि चाहिँ सुरुमा हामीले चाहिँ रिट दर्ता गर्दै एउटा जनरल अर्डिनरी हिसाबबाट यो चाहिँ आज भोलि पर्सि गरेर एउटा बहस होस् र त्यसरी जाओस् भन्ने एउटा आशा गरेका थियौँ र सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले जब संवैधानिक इजलासमा यो मुद्दा लगिसकेपछि अलिकति ढिलासुस्ती पनि होला र यसलाई चाहिँ जुन बाहिर विभिन्न टिक्का टिप्पणी आयो बेन्च गठनदेखि सबैमा यसले गर्दा एउटा स्वच्छतापूर्वकको न्याय नमिल्ला भन्ने पनि एउटा आम जनताको चासो रहेको भएर हामीले चाहिँ यसलाई पुनः बृहत इजलासमा लानुपर्छ भनेर निवेदन हालेका छौँ। अब भोलि पनि यही निवेदन उप सुरुमा सुनवाई हुन्छ र सम्माननीय चाहिँ संवैधानिक इजलासको बेन्चले पूर्ण इजलासमा लान सक्ने सम्भावना चाहिँ म देख्छु र यसको सुनवाई त्यसपछि निरन्तर रूपमा हुन्छ भन्ने एउटा आश र विश्वास चाहिँ हामीलाई छ। ओके, यही सन्दर्भमा पूर्व प्रधान न्यायाधीशहरूको समूहले एउटा विज्ञप्ति जारी गरेर पत्रकार सम्मेलन पनि गर्नुभयो भन्ने कुरा आएको छ। मलाई पत्रकार सम्मेलनको चाहिँ प्लेस थाहा भएन। उहाँहरूले यो केपी शर्मा ओलीको प्रधानमन्त्रीको चाहिँ गैर संवैधानिक कदम भयो र संविधानका धारा उहाँहरूले उल्लेख गरिएका धाराहरूमा चाहिँ ती कुराहरू छैनन् भनेर पनि उहाँहरूले बोल्नु भएको छ। टेलिभिजनहरूमा अन्तर्वार्ता पनि दिएको देखेँ मैले धेरैजनाले। तर केपी ओली पक्षधरहरूले चाहिँ के आरोप लगाएका छन् भने पूर्व प्रधान न्यायाधीशहरूले सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा चाहिँ यसरी बोल्न मिल्दैन भन्ने खालको पनि आरोप लगाएका छन्। संविधानको धारा पनि कोट गरेका छन्, खासमा त्यो एक्ज्याक्ट थाहा भएन। यहाँले प्रश्न पारिदिनुहोस्, पूर्व प्रधान न्यायाधीशहरूले आफ्नो राय यो संवैधानिक कुरामा चाहिँ गैर संवैधानिक भयो भनेर आफ्नो राय दिनु चाहिँ उचित थियो या थिएन? अब हेर्नुहोस्, सर्वप्रथम एउटा हामी कानुनका विद्यार्थी, हामीले कानुनको चाहिँ एउटा विभिन्न पक्ष विपक्षबाट यसलाई व्याख्या विश्लेषण गर्छौँ र तर्क प्रस्तुत गर्छौँ। सम्मानित बेन्चले त्यो हामीका तर्क सुनेर हामीले अदालतलाई सहयोग गरिराखेका हुन्छौँ र सम्मानित बेन्चले पनि एउटा कानुन नजिर विगतका र एउटा देशको परिस्थिति अथवा त्यो संविधान बनाउने एउटा निर्माताको मेन उद्देश्य र ध्येय कता थियो, जनआन्दोलनको स्पिरिटबाट बनेको संविधान, त्यो रोहमा लगेर व्याख्या विश्लेषण गर्ने हो। अब यहाँ हेर्नुहोस्, प्रधान न्यायाधीश, 4 जना प्रधान न्यायाधीश जो बोल्नु भएको छ उहाँहरू एउटा स्वच्छ छविका र निष्कलङ्क व्यक्ति हुनुहुन्छ र विगत लामो समयदेखि सर्वोच्च अदालतमा रहेर न्याय सम्पादन गर्नुभएको र विवादमा नहुनु भएको व्यक्ति। अब उहाँहरूले चाहिँ अहिले भने जस्तो यो कदम गैर संवैधानिक होइन भनेर भन्नु पनि भएको छैन। उहाँहरूले खालि के भने यो महत्त्वपूर्ण राष्ट्रिय सार्वजनिक सरोकारको र संविधानको व्यवस्था अनुसार चाहिँ यो गर्दा चाहिँ यसलाई चाहिँ प्रष्ट व्याख्या गर्नुपर्ने अवस्था छ र एउटा संविधानमा स्पष्ट भएको कुराको चाहिँ अदालतले चाहिँ निष्पक्ष रूपमा व्याख्या गर्छ भन्ने खालको उहाँहरूको एउटा विचार जुन आएको छ, यो स्वाभाविक मान्नुपर्छ। स्वाभाविक के अर्थमा मान्नुपर्छ भने हेर्नुहोस्, अदालतमा विचाराधीन मुद्दाको सम्बन्धमा बाहिर चाहिँ एउटा स्वच्छ टिप्पणी गर्न पाइन्छ र त्यो विषयमा प्रवेश गरेर टिक्का टिप्पणी गर्न पाइँदैन। हाम्रो यहाँ त एउटा विचित्र र अचम्म के भइरहेछ भने प्रधानमन्त्री आफै स्वयंले चाहिँ यो अदालतले चाहिँ यो चाहिँ गैर संवैधानिक भन्न सक्दैन, यो संवैधानिक कदम हो मेरो र यो रिट पनि चाहिँ एउटा पूर्ण इजलासमा जानु हुँदैन भनेर उहाँले चाहिँ एउटा अदालतको क्षेत्राधिकारभित्र नै प्रवेश गरेर जस्तो यसमा म के स्पष्ट पार्न चाहन्छु भने हेर्नुहोस्, हामी कानुनका विद्यार्थी र पूर्व प्रधान न्यायाधीशहरू एउटा कानुनी क्षेत्रका व्यक्ति भयौँ। प्रधानमन्त्री भने चाहिँ एउटा निष्पक्ष रूपमा चाहिँ एउटा राजनीतिक व्यक्ति हुनुहुन्छ र उहाँ कार्यपालिकाको प्रमुख हुनुहुन्छ त्यसमाथि, र राजनीतिक व्यक्तिले त अदालतको कुरामा धेरै टिक्का टिप्पणी गर्न मिल्दैन भने एउटा कार्यपालिकाको प्रमुखले चाहिँ अदालतको विषयमा स्पष्ट यस्तो हुन्छ उस्तो हुन्छ, अदालतले उहाँले आफ्नो कार्यकर्ता भेलामा पहिल्यै भन्नुहुन्छ अदालतले चाहिँ पुनर्स्थापना गर्दैन। यस्ता कुराले गर्दा हेर्नुहोस्, अदालतलाई पनि अप्ठ्यारो परिरहेको छ। भोलि सामान्य प्रधान न्यायाधीशले चाहिँ भोलि कानुनको व्याख्या गर्ने क्रममा चाहिँ संविधानमा स्पष्ट व्यवस्था हुँदै पनि भोलि व्याख्याको क्रममा
अन्य कुनै तथ्य र प्रमाणबाट व्याख्या आउँदा पनि भोलि प्रधानमन्त्रीबाट चाहिँ प्रधान न्यायाधीश चाहिँ एउटा चाहिँ निर्देशित अथवा प्रधान न्यायाधीश प्रभावित हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको चाहिँ यो विगतको भनाइले देखिया छ र प्रधान न्यायाधीशज्यूहरूले चाहिँ जो भन्नुभएको छ उहाँहरू त कानुनको चाहिँ ज्ञाता हो र कानुनको व्याख्या गरिसकेका व्यक्ति हो र एउटा निष्पक्ष निष्कलङ्क व्यक्ति हो। उहाँहरूले भन्नु चाहिँ अब यो बाहिरी जुन जनस्तरमा यो कुरा आइसक्यो र विभिन्न नागरिक समाजदेखि सबैले बोलेपछि उहाँहरूले बोल्नुलाई चाहिँ मैले अन्यथा मान्दिनँ। संविधानको धाराले उहाँहरूलाई रोक्दैन होइन, त्यो त हेर्नुहोस् एउटा व्यक्तिको मौलिक हक छ होइन, एउटा स्वतन्त्रताको हक छ। उहाँहरू प्रधान न्यायाधीशबाट रिटायर भएपछि एउटा सार्वजनिक त्यो महत्त्वपूर्ण राष्ट्रिय पदमा बस्न नमिल्ने हो होइन, त्यो संविधानले बन्देज गरेको छ। उहाँहरूलाई बोल्न त संविधानले बन्देज गरेको छैन। यसको सुरुवात त स्वयं कार्यपालिकाको प्रमुख प्रधानमन्त्री र उहाँ सम्बद्ध व्यक्तिहरूले चाहिँ एउटा अदालतलाई चाहिँ सिधै प्रभावित गरी बोलिसकेका अवस्थामा अब अरूले बोल्यो भने चाहिँ यो गलत हो नि, उहाँहरूले बोले चाहिँ ठिक हो नि भन्ने कुरा यो ठिक होइन। प्रधानमन्त्रीले त यो राजनीतिक विषयवस्तु हो, यसमा अदालत प्रवेश गरिरहनु पर्ने विषयवस्तु होइन, यो रिट निवेदन नै खारेज योग्य छ भनेर उहाँले त पटक पटक धेरै ठाउँमा बोलिसक्नु भएको छ होइन। खासमा मैले एकजना अधिवक्ता वरिष्ठ अधिवक्तासँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभयो भने प्रधानमन्त्रीको यो कदम संविधानमा स्पष्ट व्याख्या नभए पनि कहिलेकाहीँ चाहिँ डक्ट्रिन अफ नेसेसिटी चाहिँ सर्वोच्च अदालतले व्याख्या गर्न सक्छ भन्ने खालको तर्क दिनुभएको थियो होइन। खासमा के हो डक्ट्रिन अफ नेसेसिटी र त्यसलाई चाहिँ कसरी परिभाषित गर्न सक्छ अदालतले? हेर्नुहोस्, अब डक्ट्रिन अफ नेसेसरी भने चाहिँ के हो भन्दा एउटा राष्ट्रको एकदम आवश्यकता छ होइन, र एउटा आवश्यकताको सिद्धान्त हो। जब संविधानमा कुनै कुरा स्पष्ट लेखिँदैनन् र त्यसलाई चाहिँ सम्मानित सर्वोच्च अदालतसम्म पुगेको अवस्थामा अदालतले अहिलेको देशकाल परिस्थिति अनुसार यो कदम के थियो भनेर व्याख्या विश्लेषण गर्छ। जस्तो यसमा म अहिले स्पष्ट भन्छु, संविधानको धारा 85 मा चाहिँ यस संविधानमा अगावै व्यवस्था भएमा बाहेक कार्यकाल 5 वर्ष हुन्छ भनेको छ। विघटनमा भएमा बाहेक अगाडि व्यवस्था कहाँ छ भन्दा 76 को 7 मा छ। 76 को 7 मा चाहिँ विभिन्न 1 देखि 5 सम्मको प्रक्रिया पुरा गर्न नसकेपछि त्यो प्रधानमन्त्रीले संसद विघटन गरेर 6 महिनाभित्र चुनाव गर्ने अधिकार हो। र अहिलेको प्रधानमन्त्री त्यसतर्फ प्रवेशै गर्नु भएको छैन। उहाँ आफै भनिरहनु भएको छ 64% को म पूर्ण बहुमतको प्रधानमन्त्री छु। 64% चाहिँ एउटा स्पष्ट बहुमत भएको प्रधानमन्त्रीले होइन, अब संसदमा महाभियोग प्रस्ताव पनि आएको छैन र उहाँको पार्टीको झगडाले एउटा संविधान र संसदलाई एउटा बन्धक र क्रीडास्थल बनाउन मिल्दैन थियो। त्यो कदम उहाँले जो चाल्नुभयो, उहाँलाई आफैलाई पनि भित्रदेखि लागिरहेको छ यो मैले गलत कदम चालिराखेको छु। तथापि उहाँले चाहिँ एउटा राजनीतिक कदम हो भनेर एउटा प्रतिरक्षा गर्न खोज्नु भएको छ। यो चाहिँ उहाँको भनाइ चाहिँ एउटा कानुनी हिसाबमा कमजोर धरातलमा रहेको देखिन्छ। संविधान छ यहाँसँग होइन, मसँग संविधान जस्तो राष्ट्रिय सभामा अस्ति एकजना माननीयले एकदमै इम्पोर्टेन्ट कुरा उठाउनु भयो। उहाँले के भन्नुभयो भने तत्कालीन अवस्थामा नेकपा एमाले र नेकपा माओवादी मिलेर चाहिँ दुईटा पार्टी वाम गठबन्धन मात्रै भएको थियो, एकता भइसकेको थिएन। त्यसकारण यो संविधानको धारा 1 अनुसारको सरकार होइन। उहाँले संविधानको धारा 76 को उपधारा 1 बमोजिमको चाहिँ यो सरकार होइन, यो चाहिँ अर्को 2 नम्बरको हो भन्नु भएन। के छ त्यो दुईटै व्याख्या गर्न सक्नुहुन्छ? यहाँले मोबाइलमा छ संविधान? ए होइन, मलाई संविधान चाहिँदैन, त्यो दुईटै दफा मलाई कण्ठ छ। जस्तो उहाँले भनेको कुरामा दम छ कि छैन? मैले भने कि होइन, त्यो सही हो। त्यति बेला त गठबन्धन मात्रै थियो होइन, दुईटा पार्टी मिलेर एउटा जोइन्ट सरकार बनेको हो। उहाँले भनेको कुरा सही हो। अब हेर्नुहोस्, विडम्बनापूर्वक भन्नुपर्छ, संविधानको 76 को धारा 1 मा बहुमत प्राप्त दलको चाहिँ व्यक्ति प्रधानमन्त्री हुन सक्ने, राष्ट्रपति समक्ष त्यो प्रस्ताव लान सक्ने व्यवस्था हो। र हाम्रो देशको तत्कालीन चुनाव भएपछि एउटा प्रधानमन्त्री चाहिँ बहुमत आफूसँग अलिकति हुँदाहुँदै पनि लगभग 2/3 नजिक पुग्नलाई उहाँले नेकपा माओवादी तत्कालीनसँग एउटा सम्झौता गठबन्धन गर्नुभयो। त्यो पछि 2 दलको साझा उसमा संविधानको धारा 76 को 2 मा चाहिँ 2 वा 2 भन्दा बढी दलको विश्वासप्राप्त व्यक्तिले प्रधानमन्त्रीको लागि चाहिँ राष्ट्रपति समक्ष प्रस्ताव लिएर जान सक्ने व्यवस्था थियो। त्यो अन्तर्गत उहाँहरू जानुभएको हो। यो जुन वरिष्ठज्यूले भन्नुभयो यो एकदम सही हो। यो कुरा अब हामी अदालतमा पनि उठाउँदैछौँ।
एउटा हाँसलाग्दो कुरा के छ भने तर यो कुरालाई चाहिँ फेरि गौण राखिएको छ। प्रधानमन्त्रीले नै यसको जवाफ दिने कुरामा चाहिँ पार्टी एकता भइसके पश्चात होइन माओवादी र तत्कालीन एमाले चाहिँ एक भएर नेकपा बनिसके पश्चात चाहिँ यो कुरा गौण रहन्छ। उहाँले चाहिँ पटक पटक म 76 को धारा 1 अनुसारको प्रधानमन्त्री हुँ, 64% मत प्राप्त बहुमतको प्रधानमन्त्री हुँ भनिरहनु भएको छ। भनेपछि त उहाँ त बहुमतको प्रधानमन्त्री हुनु भएन। उहाँ त 2 वा 2 भन्दा बढी दलको विश्वास प्राप्त प्रधानमन्त्री हुनुभयो जुन नियुक्त हुँदा। म अब तपाईँलाई यो स्पष्ट यही 1 र 2 को व्याख्या गरिदिन्छु। 76 1 र 2 को हेर्नुहोस्, 76 2 अनुसार जब प्रधानमन्त्री बन्नुभयो, राष्ट्रपति कार्यालयले उहाँलाई नियुक्त हुँदा तत्कालीन अवस्थामा 76 को धारा 2 अनुसार प्रधानमन्त्री नियुक्त भनेर दियापत्र अहिले सार्वजनिक भइराखेको छ। त्यो पत्रै सार्वजनिक भइसक्यो र अस्ति राष्ट्रपति कार्यालयमा प्रधानमन्त्रीले के प्रस्ताव लानुभयो त्यो ठुलो कुरा होइन। राष्ट्रपति कार्यालयको अस्ति 9/5 गतेको जुन विज्ञप्ति आयो त्यसमा चाहिँ राष्ट्रपति कार्यालयले संविधानको धारा 76 1 अनुसारको चाहिँ जुन प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छ भनेर जुन 85 1 को र 76 1 को चाहिँ जुन प्रावधान राखेर राष्ट्रपति कार्यालय विज्ञप्ति आयो। यसबाट हामी सहजै एउटा के अनुमान गर्न सक्छौँ भने राष्ट्रपति कार्यालयका एउटा कानुनी सल्लाहकारले पनि त्यो विचार गर्नु भएन। र हेर्नुहोस्, अब प्रधानमन्त्रीले चाहिँ जति अदालतका र कानुनका कुरामा उहाँले व्याख्या विश्लेषण गर्नुभएको छ अथवा कानुनविदहरूलाई उहाँले चाहिँ गाली गर्नुभएको छ र पूर्व प्रधान न्यायाधीशलाई चाहिँ एउटा जागिरे भनेर गाली गर्नुभएको छ, त्यो उहाँले चाहिँ एउटा राजनीतिक व्यक्तिले अदालतको विषयवस्तुमा चाहिँ उहाँहरूले बुझ्नु भएको छैन। उहाँहरू त्यसबाट अन्योन हुनुहुन्छ। त्यसको व्याख्या विश्लेषण गर्ने उहाँहरूसँग एउटा क्षमता र दक्षता छैन भन्ने कुरा त यो अहिले जुन तपाईँले निकाल्नु भएको कुरा 76 को 1 र 2 बाटै प्रष्ट हुँदैन र एकदम प्रष्ट हुन्छ। त्यसकारण यसको चाहिँ भोलि सम्मानित अदालतमा पनि हामी यो कुरा उठाउँछौँ र यो राष्ट्रपति कार्यालयबाट जब धारा 2 अनुसार नियुक्त प्रधानमन्त्रीलाई 1 अनुसार हटाइया छ भने यो कानुनी लिगली कुरामा यो टेक्निकल रूपमा त्रुटि छ। यो कुरा अदालतले विचार गर्ने नै छ। यो कुरा पनि अदालतमा उठ्न सक्छ। उठ्छ हुन सक्छ। हजुर। ओके, अब जस्तो निर्वाचन आयोगमा पनि दुई पक्षले आफ्नो माग दाबीहरू प्रस्तुत गरेका थिए। यद्यपि निर्वाचन आयोगले चाहिँ यो नेकपा चाहिँ आधिकारिकता घोषणा गर्न नमिल्ने भयो भन्ने खालको पनि के भन्छ धारणा दिइरहेको छैन। खासमा के हो, अब नेकपाको जुन पुरानै कार्य समिति अथवा पुरानै केन्द्रीय सदस्यहरू बसेर चाहिँ जुन माइनोरिटीहरू एडिट गर्नुपर्ने हो त्यो नगरिकन चाहिँ केपी ओली पक्षले जस्तो महासचिव आफ्नो पक्षमा भएको हुनाले र एउटा अध्यक्ष आफ्नो पक्षमा भएको हुनाले उहाँले माइनोरिटीहरू परिवर्तन गरेर बुझाइसक्नु भएको छ निर्वाचन आयोगमा होइन। उहाँले आफ्नो नयाँ केन्द्रीय सदस्यको टिम पनि बनाउनु भएको छ, जम्मो टिमै अहिले त 2500 पुग्यो भन्ने पनि सुने मैले होइन। र यतापट्टि चाहिँ आफ्नै अडान कायम राख्नु भएको छ। हामीसँग पुरानो कार्य समिति, पुरानो केन्द्रीय सदस्यहरू, हाम्रो पुरानो माइनोरिटी भन्ने हिसाबले उहाँहरूले के भन्छ अडान राख्नु भएको छ। के होला जस्तो लाग्छ यो चाहिँ निर्वाचन आयोगले कस्तो खालको फैसला गर्ला, अथवा उहाँहरूले के भन्छ हामी फुटेको हौँ भनेर कसैले पनि नस्वीकारे पछाडि यो पार्टी फेरि के होला जस्तो लाग्छ, मतलब यसको आधिकारिकता सम्बन्धमा चाहिँ? अब हेर्नुहोस्, हाम्रो देशको संविधानको राजनीतिक दल सम्बन्धी व्यवस्था धारा 269 मा त्यो व्यवस्था छ र त्यो अनुसार एउटा चाहिँ निर्वाचन आयोगले राजनीतिक दलहरूलाई चाहिँ मान्यता दिन र अब चिन्ह प्रदान गर्नेसँग व्यवस्था त्यो चाहिँ निर्वाचन आयोगले चाहिँ स्पष्ट राखेको अवस्थामा अहिलेको उहाँहरू दुई पछिको विवाद के हो भन्दा एउटा फुटेर जाँदा पनि केन्द्रीय समिति र प्रतिनिधि सभातर्फ 40-40% हुनुपर्ने एउटा तत्कालीन विद्यमान व्यवस्था, त्यो गर्दा चाहिँ के भन्छ तत्कालीन पहिला केपी शर्मा ओलीले चाहिँ एउटा जुन अध्यादेश ल्याउनु भयो राजनीतिक दल विभाजन सम्बन्धी, त्यो उहाँले एउटा दल फुटाउन ल्याउनु भयो र त्यही दलका चाहिँ माधव नेपाल प्रचण्ड समूहले चाहिँ विरोध गरिराखेको अवस्थामा अब त्यो अध्यादेश नआउँदा उहाँहरू फुटाएर जानलाई चाहिँ बहुमत भए पनि फेरि फुटाएर जाँदा फेरि चुनाव चिन्ह नपाइने, मूल आधिकारिक पार्टीले चुनाव चिन्ह पाउने एउटा त्यो अवस्थाले गर्दा यिनीहरू चाहिँ फुट्न गाह्रो मानिराखेका हुन् एउटा निर्वाचन चिन्ह र भोलि फुटेर को जाने भन्ने पनि एउटा दोष लिन नचाहेर उनीहरू फुट्न नखोज्या हुन्। अब उनीहरूको एकता हुने भन्ने कुरा त एउटा हास्यास्पद हुन्छ र म एउटा तपाईलाई चाहिँ अहिले भनौँ जस्तो विधानमा चाहिँ दुई अध्यक्षको सहमति बिना कुनै पनि कार्य अगाडि नबढ्ने भनेर उहाँले स्पष्ट विधान छ भन्ने कुरा आइरहेको छ। पार्टी फुटमा पनि त त्यो दुई अध्यक्षकै
सिग्नेचर चाहिने होला, हस्ताक्षर चाहिने होला। होइन, निर्णयमा दुवै अध्यक्ष चाहिँ आफ्नो अडानमा कायम रहे भने त निर्णयमा त्यो चाहियो, भएन भने 40% पुऱ्याएर एउटाले फुटाएर जानु पर्यो। यहाँ चाहिँ के छ भन्दा दुवै पक्ष फुटाउनु नखोज्ने र एउटा हेर्नुहोस् सबभन्दा विडम्बनापूर्ण अवस्था यही हो, दुईटा समूहको एउटा स्कुलिङ र अथवा दुई गुटको झगडाले एउटा संविधान र एउटा सिस्टममाथि प्रहार हुँदा दुई नै ग्रुप चाहिँ एउटा स्वार्थ र सत्ताको चाहिँ प्राप्तिमा लिप्त छन्। अहिले पनि उहाँहरू दुवैजना सिस्टम बचाउनको लागि अथवा यो संविधान बचाउनको लागि झगडा गरिरहनु भएको छैन। उहाँहरू आफ्नो अस्तित्व र आफ्नो एउटा पद बचाउनको लागि लडाइँ गर्नुभएको छ। आज नेकपाको जुन यो त्यसो भन्न त मिलेन नि त। आज प्रचण्ड नेपाल पक्षका 7 जना मन्त्रीहरूले त राजीनामा दिएर आए नि त। प्रचण्ड नेपाल पक्षका त खान नपाएकाहरू त लुसुक्क फेरि ओलीतिर लागे। आज भइरहेको खाइपाइ आएको मन्त्री पदै छोडेर चाहिँ योगेश भट्टराई आए नि, अब घनश्याम भूषाल आए नि। त्यो हेर्नुहोस्, त्यसमा एउटा चाहिँ के छ भन्दा उहाँहरूले सिस्टम बचाउन हिँड्या देखाउनु भएको छ, तर त्यो पनि आफ्नो गुट उपगुट हो। उहाँहरू जाँदा नै त्यो गुटको भएर जानुभएको थियो भने त्यो गुटको चाहिँ एउटा झगडामा आफ्नो गुट पकड्नु त स्वाभाविक हो। वफादारी त आफ्नो ठाउँमा होला, तर पनि आज त्यही गुटका मानिसहरू पनि त मन्त्री खान पाइन्छ भनेर तोबहादुर रायमाझी, मणि थापा जस्ता मानिसहरू त दौडेका छन् नि सर। त्यो पनि त हामीले हेर्छौँ नि त। यही त विडम्बना छ। हेर्नुहोस्, यो नेकपा अथवा नेपाली काङ्ग्रेस यी सबैभित्र एउटा निष्ठाको राजनीतिक भन्दा पनि भागभण्डा र पदको राजनीति जो नेतृत्व, अझ त्यसमा पनि युवा नेतृत्व पनि त्यसतर्फ जाँदै हुनुहुन्छ। यो निश्चय नै एउटा गणतन्त्र र यो हाम्रो चाहिँ एउटा संविधानको स्पिरिट अनुसार एउटा सहमतिमा एउटा चाहिँ राज्य सत्ता सञ्चालन होस् भनेर हेर्नुहोस्, राजनीतिक दल सम्बन्धी चाहिँ ऊ पनि लगभग नफुटोस् भन्न आयो। प्रधानमन्त्रीलाई 2 वर्षभित्र अविश्वास प्रस्ताव नराख्ने र 5 वर्ष चाहिँ एउटा स्थायी सरकार होस् भन्ने एउटा कल्पना गर्यो र एउटा संवैधानिक परिषदमा नियुक्ति गर्दा पनि विपक्षी दलको नेतासहित एउटा सहमतिमा राम्रो व्यक्ति ल्याउनुको लागि चाहिँ संविधानमा व्यवस्था भयो। उहाँहरूले त्यो व्यवस्था गर्नुभयो, तर अहिले चाहिँ एउटा व्यक्तिगत स्वार्थ र आफ्नो फाइदाको लागि यी सबै व्यवस्थाहरू चाहिँ उहाँहरू तोड्दै हुनुहुन्छ र युवा नेतृत्वले पनि त्यसलाई साथ दिइराख्या चाहिँ एउटा अवस्था देखिराखेको छ। यो नै एउटा समग्र गणतान्त्रिक प्रणाली र एउटा संविधानमाथिको चाहिँ एउटा गम्भीर प्रहार हो भन्ने चाहिँ म भन्दछु। जस्तो पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीको अन्तर्वार्ता हेर्ने सौभाग्य मिलेको थियो। उहाँले चाहिँ त्यस्तै पूर्व प्रधान न्यायाधीश मिनबहादुर रायमाझीको बारेमा केही शब्दहरू खर्चिनु भएको थियो। उहाँको पुस्तक पढ्नु भएको रहेछ र त्यो पुस्तकमा चाहिँ 75 रुपियाँमा एउटा गोली पाइन्छ र त्यो गोली मलाई पनि लाग्न सक्छ भनेर तत्कालीन अवस्थामा शाही आयोग खारेजी सम्बन्धी मुद्दा हेर्दाखेरि चाहिँ उहाँले आफ्नो श्रीमतीलाई त्यसो भनेर जानुभएको थियो अरे होइन। खासमा के थियो त्यो शाही आयोगको लफडा होइन? अलिकति हाम्रो दर्शकहरूलाई अहिले चासोको विषय बनेको छ, किनभने यहाँ राई आयोग र शाही आयोग भनेर पनि निकै नामहरू उठ्यो। त्यो विषयमा यहाँलाई थाहा छ भने थोरै उठान गरिदिनुहोस् न। हेर्नुहोस्, तत्कालीन अवस्थामा 59 सालमा जब राजाले चाहिँ शासन सत्ता आफ्नो हातमा लिनुभयो, त्यसपछि एउटा चाहिँ उच्च स्तरीय छानबिन आयोग भनेर एउटा शाही आयोग भन्यो। त्यसमा चाहिँ एउटा भ्रष्टाचारकादेखि सबै एउटा छानबिन गरेर कारबाही गर्ने अधिकार शाही आयोगलाई दिएको थियो र त्यसले चाहिँ एउटा राजनीतिक पूर्वाग्रह बोकेको थियो। जस्तो राजा अथवा दरबार पक्षका मान्छे बाहेक त्यसलाई चाहिँ फसाएर एउटा उ गर्ने। त्यसमा तत्कालीन अब शेरबहादुर देउवादेखि सबैलाई एउटा कारबाही चलाउन चाहिँ त्यो प्रक्रिया सुरु गरिसके अवस्थामा एउटा शाही आयोगलाई चाहिँ वैधानिक हिसाबमा भएको पनि थिएन। राजाको त्यो एउटा आदेशबाट होइन, त्यो ठाडो आदेशबाट शाही आयोग बनेको थियो र त्यसको नियुक्ति पनि त्यसरी नै राजाका मान्छेहरू राखेको थियो। त्यसकारण त्यो नियुक्तिले चाहिँ एउटा गणतान्त्रिक र प्रजातान्त्रिक व्यक्तिहरूलाई चाहिँ अझ दबाउने र उहाँहरूलाई चाहिँ एउटा चाहिँ उसमा कारबाहीको दायरामा ल्याउनलाई त्यो नियोजित आयोग बनेको थियो भनेर चाहिँ राजनीतिक दलहरूलाई चाहिँ फसाउन खोजिरहेको अवस्थामा तत्कालीन समयमा हामी जस्तै वकिल साहब चाहिँ एकजना अदालत जानुभयो र यो शाही आयोग मैले उहाँको नाम ठ्याक्कै सम्झिनँ। अनि शाही आयोगमा चाहिँ यो खारेज हुनुपर्छ भनेर रिट परेको थियो र तत्कालीन अवस्थामा चाहिँ तत्कालीन प्रधान न्यायाधीश मिनबहादुर रायमाझीले चाहिँ त्यो शाही आयोगको चाहिँ खारेज गर्दाको यो कुरा हो र उहाँले चाहिँ त्यो बेलामा शाही आयोग खारेज नगरिदिएको भए चाहिँ यो लगभग 63 सालको आन्दोलन पनि सफल नहुन सक्थ्यो। राजाले अझ पेलेर जाने अवस्था बन्थ्यो। त्यही अर्थमा चाहिँ उहाँले आफ्नो त्यो किताबमा चाहिँ भोलि अब शाही आयोग खारेज गर्दा त मलाई राज्य सत्ता दरबारबाट चाहिँ भोलि गोली हानेर मार्न सक्ने अवस्था नि बन्छ भनेर
भन्नुभएको होला सायद। उहाँले त्यसरी भन्नुभयो, त्यो पुस्तकमा उल्लेख गर्नुभएको छ भन्ने कुरा आयो। त्यति बेला राजाको ठाडो आदेशमा बनेको शाही आयोग होइन, अब अहिले प्रधानमन्त्रीको ठाडो आदेशमा विघटन भएको संसद होइन, त्यो सिनेरियो र यो सिनेरियोलाई एउटै रूपले लिन मिल्छ कि त्यति बेला अझ बढी दमन हुन्थ्यो, त्यति बेला अझ बढी रिस्क फ्याक्टर थियो भन्ने कुरा चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ? अब यो दुईवटा कदमलाई एउटा संवैधानिक हिसाबले एउटै कदमको रूपमा लिन मिल्छ। अब अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ एउटा जननिर्वाचित, जनताबाट आखिर उहाँ चाहिँ अहिलेसम्म एउटा जनताबाट निर्वाचित र संसदबाट निर्वाचित प्रधानमन्त्री हो। उहाँले हठात रूपमा संविधान सभा विघटन गरे पनि उहाँ जनताको प्रतिनिधिको रूपमा हामीले मानिराखेका छौँ, देखिराखेका छौँ। र राजालाई चाहिँ एउटा दरबारको चाहिँ एउटा जनताको म्यान्डेट नलिकन एउटा पुस्ताको हिसाबले आएको भएर त्यो दुईवटा रूपमा मात्रै फरक देख्न सकिन्छ। उहाँको गतिविधि चाहिँ उस्तै नै हो। ओके, मैले प्रसङ्ग किन जोडेँ भने अब अहिलेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले त्यो हिम्मत जसरी मीनबहादुर रायमाझीले देखाउनु भयो नि, त्यस्तो हिम्मत देखाउला नि त। अब किनभने सत्ता र शक्तिको दुरुपयोग गर्यो भने त राज्यपक्षले चाह्यो भने जे पनि गर्न सक्छ। 75 रुपियाँको गोली मलाई पनि लाग्न सक्छ भने जस्तै राज्यपक्षबाट सत्ता र शक्तिको दुरुपयोग भने त सिचुएसन जे पनि हुनसक्छ, मानिस जसरी पनि मोडिफाई हुनसक्छ। र न्यायपालिकाको स्वतन्त्र न्यायपालिकाको जुन अवधारणा छ त्यो पुरा होला जस्तो लाग्छ। जस्तो यहाँहरू होइन, पूर्व प्रधान न्यायाधीशहरू, नागरिक समाज, इभन राजनीतिक दलहरू होइन, सबैजना चाहिँ यो गैर संवैधानिक कदम हो भनिरहँदाखेरि पूर्व प्रधान न्यायाधीश अथवा भनौँ अहिलेका प्रधान न्यायाधीशले चाहिँ त्यो रिस्क मोलेर संसद पुनर्स्थापना गरिदिन्छन् जस्तो लाग्छ यहाँलाई? हेर्नुहोस्, हामी प्रधान न्यायाधीशज्यूको इजलासमा अरू मुद्दा बहस गर्दा पनि उहाँ चाहिँ एकदम स्मार्ट हुनुहुन्छ, उहाँ तथ्यहरू पनि बुझ्नुहुन्छ। अब इभन प्रधान न्यायाधीशलाई चाहिँ अहिले एउटा राणा खानदानको भएको होइन, उहाँले चाहिँ एउटा प्रधानमन्त्रीले पनि बारम्बार यो प्रतिनिधि सभा पुनर्स्थापन हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस्, चुनावमा जानुहोस् भन्या भएर एउटा चाहिँ प्रधानमन्त्रीले उहाँलाई चाहिँ एउटा विवादास्पद देखाइदिँदै हुनुहुन्छ। किनभने मेरो र उहाँको सल्लाहमा यो स्थापना हुँदैन भने जसरी उहाँले जुन प्रस्तुत गर्नुभएको छ। अब म एउटा कानुन व्यवसायी र प्रधान न्यायाधीशज्यूको चाहिँ इजलासमा एउटा विभिन्न समयमा गरेका बहस पैरवीले प्रधान न्यायाधीशले चाहिँ त्यो हिम्मत राख्नुहुन्छ र उहाँ चाहिँ एउटा कानुन र चाहिँ संविधानको रोबाट मात्रै व्याख्यामा जानुहुन्छ र सम्मानित बेन्चले चाहिँ एउटा संविधान र एउटा समग्र एउटा सिस्टम बचाउनको लागि होइन, अब एउटा सर्वोच्च अदालतले जुन खेल्नुपर्ने भूमिका विगतमा चाहिँ योभन्दा अगाडिका विश्वनाथ उपाध्याय, मीनबहादुर रायमाझीदेखि यावत प्रधान न्यायाधीशहरूले जुन भूमिका निर्वाह गर्नुभयो उहाँबाट पनि यो भूमिका निर्वाह हुन्छ र एउटा कानुनको र एउटा समग्र संविधानको मर्म र भावनाको आधारमा चाहिँ यो पक्षपात रहित पूर्ण तवरबाट विश्लेषण र फैसला आदेश आउँछ भन्ने म चाहिँ लगभग ढुक्क छु। एमिकस क्युरी गठन गरिएको थियो होइन, यसको मतलब पर्सपेक्टिभ के हो? एमिकस क्युरीको चाहिँ यो इजलासमा यहाँहरूले भने जस्तो अहिले त पूर्ण इजलास गठन भइसकेको छैन, 4 जनाको जुन बेन्च छ यहाँ चाहिँ उहाँहरूले राय दिने हो कि खासमा एमिकस क्युरीको काम के हो, कस्तो भूमिका हुन्छ यो प्रश्न पार्नुहोस्। हेर्नुहोस्, अब अदालतमा पक्ष विपक्षका कानुन व्यवसायको बहस हुन्छ। भोलि प्रधानमन्त्रीले चाहिँ एउटा सडकबाटै आफ्नो पक्षमा जुन बहस गरेर हामी कानुन व्यवसायदेखि सबैलाई भन्नुभएको छ, त्यो उहाँले चाहिँ एउटा कार्यपालिका प्रमुखले हिसाबले गर्न मिल्दैन। उहाँको प्रतिनिधिको रूपमा महाधिवक्ता हामीसँग बहस गर्न त्यहाँ आउनु नै हुन्छ। उहाँ अस्ति पनि आइसक्नु भएको छ भनेपछि प्रधानमन्त्रीले त एउटा आफ्नो महाधिवक्ता मार्फत र उहाँका कानुन व्यवसाय मार्फत आफ्नो कुरा राख्ने हो। उहाँले लिखित रूपमा प्रत्युत्तर लिखित जवाब दिइसक्नु भएको छ। त्यो लिखित जवाब दिँदा उहाँले रिट खारेज हुनुपर्छ भन्नु त्यो स्वाभाविक हो। बाहिर उहाँले चाहिँ एउटा राष्ट्रको कार्यकारी प्रमुखको हिसाबले त्यो बोल्न मिल्दैन थियो। भोलि अदालतमा चाहिँ दुई पक्षको बहस जब हुन्छ त्यहाँ चाहिँ प्रधान न्यायाधीश र सम्मानित बेन्चलाई चाहिँ अब बीचको एउटा विचार, स्वतन्त्र विचार लिएर सहयोग गर्नको लागि एमिकस क्युरीको अवधारणा आएको हो। यो विश्वका हरेक देशमा यो व्यवस्था छ र एमिकस क्युरीले चाहिँ एउटा स्वतन्त्र र कानुनको रोहमा मात्रै त्यहाँ चाहिँ दुई पक्षमा नलागी, जस्तो हामी चाहिँ अब रिट जारी हुनुपर्छ भनेर लाग्छौँ, उताको चाहिँ खारेज हुनुपर्छ भनेर लाग्छन् भने एमिकस क्युरीले चाहिँ सर्वोच्च अदालत र नेपाल बारको तर्फबाट आउनुभएका 5 जना एमिकस क्युरीका वरिष्ठ अधिवक्ताज्यू हुनुहुन्छ। उहाँले एउटा स्वतन्त्र विचार राखेर एउटा संविधानको व्याख्यामा र सम्मानित सर्वोच्च अदालतलाई एउटा सहज गरिदिनुहुन्छ
र त्यसको लागि चाहिँ एउटा विज्ञ सहयोगको रूपमा एमिकस क्युरीको व्यवस्था भएको हो र त्यही अन्तर्गत सम्मानित बेन्चले एमिकस क्युरीको माग गरे अवस्था हो। एमिकस क्युरीले चाहिँ आफ्नो राय चाहिँ स्वतन्त्र रूपमा बेन्चलाई दिन्छ, स्वतन्त्र रूपमा राख्छ। स्वतन्त्र रूपमा राख्छ। ओके, अब बेन्चमा अहिले 4 जना श्रीमानहरू हुनुहुन्छ होइन। योभन्दा अगाडि न्यायाधीश हरिकृष्ण कार्कीज्यूले चाहिँ प्रश्नहरू उठिसके पछाडि उहाँले म बेन्चमा बस्दिनँ भन्नुभएको छ होइन। अब जतिजना हुनुहुन्छ 4 जना माथि पनि ओली प्रभाव अथवा भनौँ ओलिटिक्स त्यहाँ हाबी हुने जस्तो देख्नुहुन्छ यहाँहरू कि होइन? उहाँहरूकोले चाहिँ न्यायको सिद्धान्त, स्वतन्त्र न्यायपालिकाको सिद्धान्तलाई चाहिँ छाड्नुहुन्न भन्ने जस्तो लाग्छ। होइन, यस्तो छ हेर्नुहोस्, अब प्रधान न्यायाधीशले चाहिँ एउटा संवैधानिक इजलास गठन गर्दा आफूसहित अरू 4 जना राखेर 5 जनाको हुने त्यो संवैधानिक इजलास सञ्चालन नियमावलीले चाहिँ त्यो व्यवस्था गरेको छ। अब त्यो अन्तर्गत चाहिँ उहाँले राख्दा एउटा चाहिँ रोस्टरबाट वरिताको क्रमको तलको राखे भन्ने पनि कुरा उठ्यो। त्यो उहाँको विशेषाधिकार पनि हो र प्रधान न्यायाधीश माथि विभिन्न बाहिर जुन शङ्का उपशङ्का आउँछ त्योतर्फ अदालत हुँदैन र हामी पनि त्यता छैनौँ। तथापि हरिकृष्ण कार्की श्रीमानकोमा चाहिँ के भयो भने पहिला चाहिँ प्रधानमन्त्री अहिलेका केपी शर्मा अहिलेका उहाँ कानुनी सल्लाहकार भइसकेका व्यक्ति, दोस्रो कुरा चाहिँ अहिलेका महान्यायाधिवक्ता अग्नि खरेल र हरिकृष्ण कार्की श्रीमान चाहिँ एउटै फर्ममा पार्टनर भएको भएर प्रधानमन्त्रीको रक्षा गर्न अग्नि खरेल महान्यायाधिवक्ताज्यू आउनु भएपछि अब हरिकृष्ण कार्की चाहिँ श्रीमानले बेन्चमा बसेर हेर्दा उहाँहरू 2 जनाको इन्ट्रेस्ट चाहिँ एउटा त्यो मिल्छ र भोलि न्याय सम्पादन हुँदा चाहिँ शङ्का गर्ने ठाउँ रहन्छ र त्यो एउटा कानुनको सर्वमान्य सिद्धान्त नि हो। आफू र आफू अनुकूलका व्यक्तिको मुद्दा हेर्न नमिल्ने निष्पक्ष न्यायको सिद्धान्त पनि भएको भएर उहाँले जो आफैले चाहिँ म अब यो इजलासमा बस्दिनँ भन्नुभयो, यो निश्चित रूपमा एकदम स्वागतयोग्य र निष्पक्ष न्याय दिने तर्फ कदमको चाहिँ एउटा खुड्किला हो। जस्तो संवैधानिक इजलास, यसलाई कन्स्टिट्युसनल जुरी भन्न मिल्छ? कन्स्टिट्युसनल जुरी अथवा के भनिन्छ इङ्ग्लिसमा? होइन, यो कन्स्टिट्युसनल कोर्ट हो, कन्स्टिट्युसनल कोर्ट हो। तर अब यसलाई चाहिँ एउटा हाम्रो देशमा सर्वोच्च अदालतको उसमै राखिएको अवस्था हो र यसले चाहिँ संविधान, अरू देशमा चाहिँ कन्स्टिट्युसनल कोर्ट नै फरक हुन्छ। यहाँ चाहिँ अब मैले प्रश्न किन उठाएँ भने जस्तो अब यो संवैधानिक इजलासमा भएका अथवा भनौँ हुनुभएका न्यायाधीशद्वयहरू जो हुनुहुन्छ, अब 5 जना हुनुपर्ने छ भन्नुभयो यहाँले। पूर्ण इजलासमा नगएको खण्डमा, पूर्ण इजलासमा गयो भने चाहिँ कतिजना न्यायाधीशद्वयहरू हुनुहुन्छ त्यहाँ? अब संवैधानिक इजलास सञ्चालन नियमावलीले चाहिँ जब 5 जनाको त्यो प्रधान न्यायाधीश सहितको कल्पना गरेर त्यो इजलास सञ्चालन नियमावली बन्यो। अब त्यसमा चाहिँ संविधानको चाहिँ धारा 137ले त्यो संवैधानिक इजलास गठनको व्यवस्था गरेका छ होइन। अब त्यो अन्तर्गत संवैधानिक इजलासमा चाहिँ एउटा कानुनको बाजिएको व्याख्या, एउटा कानुन अर्को कानुन, मूल कानुन संविधानसँग कुनै कानुन बाजिएमा प्रदेश र सङ्घ बिचको विवाद अथवा प्रदेश बिच विवाद होइन, यस्ता इस्युहरू चाहिँ बढी संवैधानिक इजलासमा जाने हो। र यो हाम्रो मुद्दा चाहिँ एउटा सार्वजनिक सरोकारको राष्ट्रिय महत्त्वपूर्ण मुद्दा र यो देश विदेश सबैले चासो दिए भएर यसलाई चाहिँ हामीले एउटा अझ निष्पक्ष तवरले सुनवाई होस्। 5 जना भन्दा पनि भोलि 11 जनाको इजलासले चाहिँ नजिर गिरिजाप्रसाददेखि मनमोहनको पालामसँग 51-52 त्यो गरिराखेको अवस्थामा अब पनि यो चाहिँ 11 जना अथवा त्योभन्दा माथिको बृहत इजलासमा जानुपर्छ भन्ने हाम्रो त्यो निवेदन माग हो। भोलि हाम्रो पहिलो बहस चाहिँ त्यसबाट हुन्छ र सम्मानित अदालतले संवैधानिक इजलासले पनि त्योतर्फ विचार गरेर यो चाहिँ एउटा विशेष प्रकृतिको राष्ट्रिय महत्त्वको मुद्दा भएर यो मुद्दालाई चाहिँ संवैधानिक इजलासले चाहिँ यो विशिष्ट किसिमको र एउटा सार्वजनिक महत्त्वको र आम जनतालाई यसमा विश्वस्त गर्न पर्ने भएको भएर एउटा बृहत ठुलो इजलासले चाहिँ हेर्दा अझ राम्रो हुन्छ भनेर त्यतातर्फ लान सक्ने सम्भावना र एउटा कानुनी आधार पनि जस्तो चाहिँ प्रशस्त रूपमा धारा 128ले सर्वोच्च अदालत, अभिलेख अदालत र अन्तिम कानुनको व्याख्याता भएर त्यो सर्वोच्च अदालतका चाहिँ इजलास गठन चाहिँ प्रधान न्यायाधीशले गर्न सक्ने अधिकार छ। त्यसमा संवैधानिक इजलासबाट ठुलो इजलास बनाएर लान सक्ने एउटा कानुनी र चाहिँ एउटा व्यावहारिक बाटो छ र त्यो नै एउटा निष्पक्ष पनि हुन्छ भन्ने हामीलाई लागेर हामीले निवेदन दिएको छ। त्यहाँ के हुन्छ अब जुरीको कुरा गरौँ अथवा भनौँ पूर्ण इजलासमा गयो अथवा अहिलेकै भइरहेको संवैधानिक इजलासले चाहिँ यसको फैसला गर्नुपर्ने भयो भने त्यहाँ भोटिङ सिस्टम हुन्छ कि अथवा मतलब
श्रीमानहरू चाहिँ पक्ष विपक्षमा भएर राय बाजियो भने बहुमतको कदर हुन्छ कि अथवा अन्तिम फैसला चाहिँ अथवा अन्तिम आदेश चाहिँ प्रधान न्यायाधीशकै हुन्छ? यसमा के हो यो अघि खुलाइ? यस्तो छ हेर्नुहोस्, जब 5 जनाको इजलासमा प्रधान न्यायाधीश बस्नुहुन्छ उहाँको हैसियत अरू न्यायाधीश सर हुन्छ। यो बहुमतको आधारमा निर्णय हुन्छ। बहुमतको होइन, पहिलो निर्णय त पूर्ण एकपक्षीय रूपमा हुन्छ। उहाँहरू सबैले चाहिँ सरसल्लाह गरेर यसमा चाहिँ यस्तो आदेश फैसला गर्ने भनेर लगभग हुन्छ। त्यो हुन नसकेका खण्डमा राय बाजिएको खण्डमा जसलाई चाहिँ त्यसमा चित्त बुझ्दैन उहाँहरूले तल चाहिँ फरक मत जाहेर गर्नुहुन्छ, यो उहाँहरूको रायसँग म सहमत छैन भनेर। त्यो अवस्थामा 3-2 को कुरा हुन्छ। 3-2 को कुरा हुन्छ। बहुमतको आधारमा फैसला हुन्छ। त्यहाँ प्रधान न्यायाधीशको विशेषाधिकार केही पनि रहँदैन। उहाँको इजलास गठनमा मात्रै एउटा विशेषाधिकार हो। मतलब इजलासबाट उहाँ अल्पमतमा पर्नुभयो भने पनि उहाँले चाहिँ आफ्नो कुनै पावर प्रयोग गरेर निर्णय चाहिँ उल्ट्याउन सक्ने अथवा निर्णयमा आफ्नो एकाधिकार जमाउन सक्ने चाहिँ अधिकार रहँदैन। त्यो सम्भावना अधिकार केही पनि छैन। त्यो बाहिर जस्तो मान्छेहरूले सोध्छन् त्यो होइन। खालि के भने चाहिँ प्रधान न्यायाधीशले चाहिँ एउटा इजलास गठन गर्दा चाहिँ उहाँले गर्न सक्ने उहाँको अधिकार भयो र फैसला गर्दा चाहिँ उहाँले एउटा पर्सनल आफ्नो मात्रै राय दिन सक्ने व्यवस्था हो। अब भोलिदेखि बहस सुरु हुँदैछ। यो कति लम्बिएला? मतलब अस्ति पूर्व श्रीमान हाम्रो सुशीला कार्कीजीको अन्तर्वार्ता हेर्दा 1-1.5 महिना भन्नुहुन्छ होइन? 1-1.5 महिना भने त निकै लामो समय हो। त्यतिसम्म त अझै पनि देशमा अशान्ति नै भइरहने भयो, आन्दोलनै भइरहने भयो होइन? यो कायम रहने हो होइन? यो निश्चित रूपमा अहिले तपाईँले भन्नुभयो जस्तो भोलि बेन्चमा प्रस्तुत हुँदा वरिष्ठ अधिवक्ताज्यू र हामीले पनि त्यही कुरा उठाउँदैछौँ। यसलाई चाहिँ एउटा पूर्ण बृहत इजलासमा लगेर भोलि पर्सि निकोर्सी गर्दै यो कन्टिन्यू सुनाइ हुनुपर्छ। किनभने आज हेर्नुहोस्, देशमा चाहिँ एउटा संवैधानिक सुनवाई चाहिँ विशेष दिनहरूमा मात्रै हुन्छ भन्ने कुरा पनि होइन। संवैधानिक इजलासको त्यो व्यवस्था हो। त्यसमा पनि हेर्नुहोस्, प्रधान न्यायाधीशले चाहनु भने त्यसलाई चाहिँ अर्को दिन पनि इजलास गठन गर्न सक्ने निरन्तरता दिन सक्ने व्यवस्था छ। त्यो उहाँको विशेषाधिकार हो। उहाँले इजलास गठन गर्ने चाहिँ बुधबार र शुक्रबार गर्ने चाहिँ विगतको प्र्याक्टिस हो। तर अब बिहिबार, शुक्रबार, आइतबार गर्नु हुँदैन भन्ने होइन। त्यसरी पनि जान सक्नुहुन्छ र यसलाई चाहिँ पूर्ण इजलासमा लगेर दैनिक सुनाइ गर्नुपर्छ भन्ने हाम्रो एउटा निवेदकको हिसाबले माग पनि रहन्छ र सम्मानित इजलास कति समयमा फैसला आउँछ जस्तो लाग्छ यहाँलाई? होइन, पूर्ण इजलास भएर कन्टिन्यू सुनाइ भयो भने त तपाईँको हेर्नुहोस् हप्ता 10 दिनमै अब यसको चाहिँ परिणाम आउन सक्छ। होइन, अब संवैधानिक इजलासमा बुधबार शुक्रबार गरेर यो डिले गरेर जाने नै एउटा तरिका भयो। बृहत इजलासमा पनि गएन भने त्यहाँ चाहिँ एउटा न्याय चाहिँ ढिला पाउनु भने न्याय नपाउनु बराबर हो। देशमा चाहिँ एउटा दुवै पक्षको एउटा भिडन्तको स्थिति बन्दैछ होइन? अब चुनाव हुन नसक्ने अवस्था हिजो चाहिँ नेकपाकै दुई पक्ष गएर एक पक्ष गएर चाहिँ माधव नेपाल र प्रचण्डहरू गएर चुनाव रोक भन्नुपर्ने अवस्था ल्याइसक्नु भयो भन्दा यो चुनाव हुने अवस्था नि हुँदैन। यो जति यो प्रक्रिया चाहिँ लम्बियो यसले चाहिँ एउटा सम्मानित अदालतको पनि एउटा चाहिँ प्रतिष्ठामा भोलि आँच आउन सक्ने अवस्था बन्छ र एउटा राजनीतिक दलको चाहिँ ध्रुवीकरण द्वन्द्व झन् बढ्दै गएर एउटा देशलाई चाहिँ अपूर्ण क्षति बन्ने अवस्था हुन्छ। त्यसले यो मुद्दालाई चाहिँ डिले गर्नु भनेको एउटा चाहिँ लगभग सबैको लागि चाहिँ प्रत्युत्पादक घातक हुन्छ। ओके, अब 1-1.5 महिना त यो बहसमै भनौँ न फैसला आउनको लागि समय लाग्छ होइन? होइन, यस्तो हो पूर्ण इजलासमा लगेर दैनिक सुनवाई भयो भने लाग्दैन। कम छ त्यो हुन सक्ने चान्सेस त कम छैन। होइन, अब हामी त त्यसको चान्स मागकर्ता निवेदक पनि भएको भएर त्यसको चान्स चाहिँ मैले चाहिँ देखिरहेको छु। अब सम्मानित अदालतले चाहिँ एउटा संविधानको व्याख्या र अहिलेको वर्तमान परिस्थिति होइन र एउटा सम्पूर्ण देश विदेश र सम्पूर्ण चाहिँ व्यक्तिको त ध्यान र आँखा चाहिँ सर्वोच्चतिर भएको भएर यसलाई चाहिँ एउटा छिटो न्याय दिने रोमा त्यो गर्नुपर्छ र हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ। यदि त्यसो भएन भने आज हामी लगभग पुसको अन्तिममा छौँ। आज अन्तिम अथवा भनौँ सेकेन्ड लास्ट डेमा छौँ होइन? पर्सिबाट त माघ सुरु हुन्छ। माघ भनेपछि लगभग फागुनमा चाहिँ फैसला आउने भयो। फागुनमा चाहिँ फैसला यदि यहाँहरूले सोचे विपरीत आयो भने
वैशाखमा चुनाव हुनुपर्ने भयो। चुनाव त हुँदैन। वैशाखमा चुनाव हुनको लागि त त्यो समय छैन। राजनीतिक दलहरू अहिलेदेखि नै हामी त रेडी नै छैनौँ भनिरहेछन्। जनता नै चाहिँ रेडी छैनन्, किनभने जनता नै कोभिड क्राइसिसले गर्दाखेरि त्यो एउटा इलेक्सनको माहौलको लागि रेडी छैनन् होइन। भनेपछि चुनाव होला जस्तो लाग्छ त यहाँलाई? होइन, चुनाव त वैशाखमा निश्चित रूपमा हुँदैन। एउटा अब अदालतको एउटा फैसला के आउँछ भन्ने पनि हेरिराखेको अवस्था र एउटा राजनीतिक दलहरू निर्वाचनमा जान तयार पूर्ण रूपमा नभइसकेको अवस्था। अर्को 120 दिन भित्र चाहिँ अगाडि चाहिँ जुन निर्वाचनका प्रक्रिया सुरु गर्नुपर्छ त्यो नै नभइराखेको अवस्था र एउटा प्रधानमन्त्रीले जुन हठात एउटा प्रतिनिधि सभा विघटन गर्नुभयो, उहाँले पनि एउटा कानुनी हिसाबमा चुनावको डेट तोकेर आए पनि त्यो चुनाव गर्ने उहाँको मनोसुभा र एउटा इच्छा चाहिँ त्यो कुनै पनि रूपमा त्यो प्रस्तुत उहाँको चुनाव गराउने इच्छा छैन। उहाँको त अब लम्बाएर जाने हो। र एउटा हेर्नुहोस्, म जस्तो एउटा प्रश्न यहाँ म तपाईँलाई उठाउँछु। अहिलेको हाम्रो प्रधानमन्त्री कस्तो प्रधानमन्त्री? हाम्रो प्रधानमन्त्रीलाई संसदले चुनेको प्रधानमन्त्री हो। जनताले चुनेर संसदमा पठाएर संसदले चुनेर प्रधानमन्त्री बनाए। दलहरूले नै संसदीय दलको नेता बनाएर उहाँलाई चुनेर प्रधानमन्त्री बनाए र उहाँले संसद विघटन गरे पछाडि उहाँ संसद अनुसारको प्रधानमन्त्री रहनु भएन र यति बेला काम चलाउ प्रधानमन्त्री भनेर पनि उहाँलाई तोकिएको छैन। यति बेला उहाँ भइरहनु भएको प्रधानमन्त्री चाहिँ कस्तो प्रधानमन्त्री हो त्यो कुरा नि अलिकति। अब हेर्नुहोस्, कानुन त एउटा संविधान त र व्यवहार त उहाँ काम चलाउ प्रधानमन्त्री हो। अब प्रधानमन्त्रीलाई काम चलाउ राष्ट्रपतिले नभनिदिनु भएको अवस्था र प्रधानमन्त्रीले पनि एउटा नैतिक रूपमा संसद जस्तो प्रतिनिधि सबै विघटन गरेपछि उहाँको एउटा नैतिकता पनि के हुन्थ्यो भने अब म चाहिँ काम चलाउको रूपमा काम गर्छु, मैले प्रतिनिधि सभा नयाँ जनादेशमा जानु लागि भन्नु पर्थ्यो। त्यो त उहाँले बोलिरहनु भएको छ। अर्को चाहिँ विगतको नजिर हेर्दाखेरि पनि जति पनि प्रधानमन्त्रीहरूले संसद विघटन गर्नुभयो उहाँले राजीनामा चाहिँ दिनुभएको छ होइन? यस्तो छ, पहिला राजीनामा नदिँदा पनि अब त्यो पहिला चाहिँ संविधान 47 को 53 को 4 मा चाहिँ एउटा राजाले चाहिँ प्रधानमन्त्री परिषदको सिफारिसमा संसद विघटन गर्न सक्ने एउटा धारा राखिएको थियो। अहिले त्यो धारै छैन। अहिले चाहिँ प्रधानमन्त्रीले राष्ट्रपति समक्ष प्रतिनिधि सभा विघटन गर्न सक्ने र त्यसलाई राष्ट्रपतिले स्वीकृत गर्न सक्ने धारा नै छैन। हेर्नु, संविधान निर्माताले कसरी बनाउनु भएको छ त्यो विगत चाहिँ संविधान सभाको विभिन्न समितिमा भएका चाहिँ सुभाष नेमाङदेखि यो प्रश्न पनि उठिरहेको छ। अग्नि खरेलसम्मका त्यो आइसक्यो। सुभाष नेमाङको त भिडियो भाइरल भयो, सायद अग्नि खरेलको पनि भिडियो आयो भनेर कता सञ्चार माध्यममा देखेको थिएँ मैले। जस्तो सर्वोच्च अदालतले यो कुरालाई पनि इम्पोर्टेन्समा लिन्छ कि लिँदैन होइन? जस्तो तत्कालीन अवस्थामा संविधानको मस्यौदा तयार गर्ने बेलामा जसले महत्त्वपूर्ण भूमिकाहरू खेलेका थिए उहाँहरूसँग पनि राय लिने काम गर्छ सर्वोच्च अदालतले? होइन, हेर्नुहोस्, यो जुन सूचनाहरू बाहिर आयो यसलाई हामीले कोर्टमा जब प्रमाणको रूपमा प्रस्तुत गर्छौँ यसलाई चाहिँ अदालतले ग्रहण गर्छ। यो ग्रहण किन पनि गर्नुपर्छ भन्दा तत्कालीन अवस्थामा संविधान बनाउनेको मनसाय के थियो? हाम्रो देशको संविधान 2072 मा 63 सालको जनआन्दोलनको बेसमा बन्या छ र विभिन्न समयमा चाहिँ संसद विघटन भयो भनेर अब संसद विघटन गर्नलाई चाहिँ एउटा अस्थिरता आयो र एउटा राजनीतिक चाहिँ एउटा बेइमानी हुन थाल्यो भनेर हेर्नु संविधानले चाहिँ 2 वर्षभित्र अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने, एकचोटि ल्याइसकेपछि फेरि अर्को 1 वर्षभित्र ल्याउन नमिल्ने। यसबाट नै हामी प्रश्न के हुन्छौँ भने संविधानको धारा 85(1) ले 5 वर्षको कार्यकाल फिक्स गरेको थियो। त्यो मध्ये पनि 3 वर्ष चाहिँ लगभग प्रधानमन्त्रीलाई चाहिँ अविश्वास प्रस्ताव ल्याउन नसक्ने व्यवस्था गरेर उहाँलाई चाहिँ एउटा काम गर्ने वातावरण बनाइराखे र संविधानले सुनिश्चित गरे अवस्था र संविधानमा स्पष्ट रूपमा 5 वर्ष कार्यकाल राखे भएर अब हाम्रो देशको अहिले प्रधानमन्त्री भन्नुहुन्छ मलाई त स्पष्ट बहुमत हुँदै पनि पार्टीले काम गर्न दिएनन्। संविधानले पार्टीको विवाद चिन्दैन। संविधानले संसदमा अविश्वास प्रस्ताव आएको थियो र त्यहाँ चाहिँ एउटा चाहिँ 2 वा 2 भन्दा बढी दलको सरकार बनेर चाहिँ काम गर्न नसकेको अवस्था बन्या थियो अथवा एउटा गम्भीर खालको कुनै समस्यामा चाहिँ संसद अड्किया थियो भने त्यो बेला प्रधानमन्त्रीले संसद विघटन गर्दा चाहिँ एउटा त्यो डक्ट्रिन अफ नेसेसरी हुन सक्थ्यो। अहिले त एउटा हेर्नुहोस्, यो डक्ट्रिन अफ नेसेसरी पनि त्यो छैन र एउटा संविधानको मूल मर्म र भावना नै छैन। संविधान बनाउने एउटा चाहिँ विधायिकाको मनसाय पनि यसमा प्रस्फुटित हुँदैन। त्यसकारण यो चाहिँ एउटा प्रधानमन्त्री चाहिँ राष्ट्रपतिको एउटा आडमा सिधै चाहिँ एउटा संविधान विपरीत गरेको कदम हो भन्छु म चाहिँ। हस् सर, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण संवादको लागि। अब अन्तिममा चाहिँ हामीले विघटित संसद चाहिँ पुनर्स्थापना हुन्छ भन्ने नै सोच्नु पर्यो अहिलेसम्म।
अब हेर्नुहोस्, यसमा चाहिँ एउटा म कानुनको विद्यार्थी र एउटा हामीले चाहिँ एउटा सिस्टम र प्रजातन्त्र जुन हरेक 47 देखि 63 सम्म विभिन्न जनआन्दोलनबाट चाहिँ एउटा व्यवस्थित होस् र देश चाहिँ एउटा कानुनी शासन र एउटा आर्थिक विकासतर्फ जाओस् भन्ने जुन चाहना र सदिच्छा राखेका थियौँ। हाम्रा देशका नेकपाका अहिलेका प्रधानमन्त्री मात्र होइन, उहाँको पार्टीका अन्य नेताहरूले पनि जुन एउटा झगडा गर्ने वातावरण उहाँहरूले क्रिएट गरेर एउटा देशी विदेशी डिजाइनमा जुन चाहिँ एउटा संविधानमाथि प्रहार गर्ने र एउटा चाहिँ नेपाली जनतालाई चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न भन्ने पनि केही होइन भन्ने। हेर्नुहोस्, अब यो चुनाव चाहिँ प्रधानमन्त्रीले भन्नुहुन्छ यो मेरो चुनाव गरेर ताजा जनादेश लिने, उहाँले त 5 वर्षको जनादेश जनताले दिएकै हो। भोलि फेरि चुनाव भएपछि उहाँले 1 महिना 2 महिना फेरि पार्टीभित्र झगडा आयो भने फेरि ताजा जनादेश लिन जाने हो र? हरेक चाहिँ ताजा जनादेश भनेको 5 वर्ष जब संविधानले सुनिश्चित गरेको छ 5 वर्ष त्यो जनादेश ताजा हुन्छ र त्यतिसम्म चाहिँ एउटा धैर्य नगरेर आफ्नो पार्टी मिलाउन नसकेर एउटा सिस्टम र संविधान भत्काउने यो चाहिँ एकदम नेपाली जनता र हामी जस्ता कानुनका विद्यार्थी कसैलाई पनि यो एकदम ठिक कदम लागेको छैन। यो चाहिँ एउटा कानुन त पनि गलत छ र एउटा व्यवहार त पनि गलत छ र यो यस्ता कदमहरू चाहिँ भोलि हुँदै जाने भने हेर्नुहोस्, हाम्रो देशमा कहिले पनि एउटा राजनीतिक दलले काम गर्ने वातावरण पनि बन्दैन। प्रधानमन्त्रीहरूले चाहिँ एउटा संसद विघटन गरेर आफू माथि चाहिँ एउटा कुनै जिम्मेवारी अथवा विश्वासको मत लिनुपर्ने अवस्था आयो, पार्टीले विपक्षीले अङ्कुश लगायो भने भाग्ने अवस्था बन्छ र यस्तो अवस्थाको अन्त्य हुनुपर्छ र यस्ता कुराहरू चाहिँ रोकिनुपर्छ भनेर चाहिँ हामीले एउटा कामना र एउटा चाहिँ कानुनी बाटोबाट यसको चाहिँ उपचार खोजेका छौँ। निश्चित रूपमा यसतर्फ चाहिँ हामी सफल हुन्छौँ र एउटा आम जनतालाई चाहिँ फेरि चाहिँ एउटा संविधानत सरकारले काम गर्नुपर्ने अवस्था सिर्जना गर्न सक्छौँ भन्ने चाहिँ एउटा आश र विश्वास चाहिँ हामीले लिएका छौँ। धन्यवाद सर यहाँलाई। हस्, धन्यवाद।